हेलो नमस्ते गुड इभिनिङ क्लास 12 को इनअगुरेट इक्जामको लागि सपोर्टिभ भिडियो म बनाउँदैछु। लास्ट पटक इङ्ग्लिसको बनाएको थिएँ भने त्यसको कन्टिन्यू गर्दै मैले हाइपरबोलाको एउटा भिडियो लागेको छु। सबैभन्दा पहिला त यो डेफिनेसनपट्टि म लाग्दिनँ, पटक्कै लाग्दिनँ, बिकज अहिले हामी टोटल्ली इक्जाम पोइन्ट अफ भ्यू कुरा गर्दैछौँ। कि सबैभन्दा पहिला त स्टार्टिङ यहाँबाट गर्छौँ। हाइपरबोला भन्ने बित्तिकै इलिप्स जस्तो ओपन सेप होइन, क्लोज सेप होइन, यो ओपन सेप हुन्छ। ओके, त्यो यादमा आउँछ यो पनि। कि त ओपन लेफ्ट राइट हुन्छ हामीसँग अहिलेको लागि चाहे जान्नुपर्ने, कि त ओपन अप एन्ड डाउन हुन्छ। यो केसमा हामीले अब यसका टर्म्सहरू टर्मिनोलोजी के युज गर्नुपर्छ भन्ने कुरा गर्ने हो भने भेरी सिमिलर टु इलिप्स। यसमा जे टर्म युज हुन्थ्यो अलमोस्ट भने मैले यो त्यही युज हुन्छ, एक्सेप्ट यहाँ देख्न सक्छौँ त्यसमा मेजर एक्सिस भन्थ्यो, यसमा चाहिँ ट्रान्सभर्स एक्सिस भन्ने नाम आउँछ। यसमा मेजर एक्सिस होइन। सिमिलरली त्यसमा माइनर एक्सिस आउँथ्यो, यसमा चाहिँ कन्जुगेट एक्सिस आउँछ। ओके, कन्जुगेट एक्सिस अरू त उहिले हो भर्टेक्स, यसमा पनि त्यसमा को पनि इलिप्समा पनि थियो, यसमा पनि छ। फोगी त्यहाँ पनि थियो, यहाँ पनि छ। ओके, सिमिलरली सेन्टर त्यहाँ पनि थियो, यहाँ पनि छ। मिड पोइन्ट अफ टु फोकी भन्न सक्छौँ यहाँ अहिले हामीले। सिमिलरली यदि यो एएनए ड्यास यसलाई मान्यो ल, यो एएनए ड्यास यदि भर्टेक्स हो जहाँबाट कर पास भएको छ भनेपछि त्यहाँ हामीसँग दुईवटा पोइन्ट इमेजिनेरी हुन्छन्, द्याट मिन्स बी एन्ड बी ड्यास। त्यसलाई हामीले को भर्टेक्स भन्ने है त, को भर्टेक्स। किन भन्दा किन मैले इमेजिन भन्यो भन्दा बिकज त्यहाँबाट कर पास गर्दैन। ओके, अब इक्वेसन कुरा गर्ने हो भने यसमा पनि भेरी सिमिलर टु जस्तो इलिप्समा थियो, यहाँ पनि त्यही सिनारियोमा क्लियर गरिदिन्छु कि त्यही एसजेडलाई एले डिभाइड गर्छ इन्टरनल्ली, त्यही एसजेडलाई ए ड्यासले डिभाइड गर्छ एक्सटर्नल्ली। त्यसो गर्ने बित्तिकै हामीलाई के त हुन्छ भन्दा यहाँ पनि त्यही सिनारियो क्रिएट हुन्छ कि ई भनेको के त भन्दा ई रेसियो लिने यहाँ पनि एएस बाई एजेड। ओके, एउटा एजेड विच मस्ट बी बिगर देन 1, किन भन्दा मैले पहिले पनि भनेको थिएँ हाइपरबोला मिन्स एक्सिस, द्याट मिन्स हाइपर मिन्स इसेन्ट्रिसिटी बिगर देन 1, ह्याभिङ इसेन्ट्रिसिटी बिगर देन 1। सिमिलरली विथ रेस्पेक्ट टु ए ड्यासमा पनि हेऱ्यौँ भनेपछि ई भनेको के हुन जान्छ त भन्दा ए ड्यास अफ यस विच इज बिगर देन ए ड्यास अफ जेड। यही चिज बिट लिएको छु मैले है, as by az and a dash of s by a dash of z. From this we can find value of as and a dash of s. Okay, then again by adding these two relations as and a dash of s, by adding we can see from the figure we can see, let's have a look. In the right hand side we can see az plus a dash of z. Okay, az, can you see az? This one is az, this is az. Okay, az and a dash of z, a dash of this part. Now by adding these two parts we can find one common part, that is a dash or a dash of a. यदि राइट ह्यान्ड साइडमा ए ड्यास आउँदैछ भने यो 2a भएछ, गोइङ टु बी ट्वाइस एस। त्यसो भए लेफ्ट ह्यान्ड साइडमा हामीले उताको इलिप्समा जस्तै यो दुईटालाई यदि ब्रेक गरिदियौँ भने त्यहाँ हामीले के भेटाउँछ भन्दा एएस इज दुःख याद दिन सक्छौँ, एएस भनेको ओको रेस्पेक्टमा ब्रेक गरिदिने। ओके, एएसलाई ओएस माइनस ओए, ओएस माइनस ओए के गर्न सक्छौँ हामीले, ओएसबाट ओएबाट फालिदिने। सिमिलरली ए ड्यास अफ यस, ए ड्यास अफ यस फिगरमा हेर्नु एकपटक, ए ड्यास अफ यस हेर्नु एकचोटि, ए ड्यास अफ यस फिगरमा हेर्नु क्लियरली बुझिन्छ ए ड्यासबाट यसमा पुग्छ भन्नु। त्यसको लागि मैले ओको हेल्पले यहाँ दुईवटा भाग बनाइदिन्छु मैले, ए ड्यास अफ ओ प्लस ओएस भनेपछि ए ड्यास अफ यस मिन्स ए ड्यास अफ ओ प्लस ओएस। By adding these two terms we will find this a dash o and oa dash going to be cancel out, and remaining we can find value of oas, that is going to be not other than ae. भनेपछि कोअर्डिनेट अफ फोकी यहाँ पनि के हुने भयो त भन्दा ए कमा 0, इजमा पनि त्यही थियो, यहाँ पनि त्यही छ यही।
minus a comma 0, that means plus minus ae comma 0. Similarly, by subtracting these two values, these two relations, this first and this second, by subtracting we get, in the left hand side we can see a dash of yes minus as. Have a look in the figure. A dash of yes, first of all, a dash of yes, this part total. From this, if we discard this part, if we eliminate this part, as part, then remaining going to be a dash a dash a. पक्कै पनि भेटाइन्छ हामीले a dash a हुन्छ. त्यसो भए राइट ह्यान्ड साइडमा हामीले a dash of z लाई पहिला प्रयोग गर्थ्यौँ o को रेस्पेक्टमा. किन भन्दा हामीले यहाँ चाहिँ अब चाहिँ यदि यसको कोर्डिनेट निकालिसकेका छौँ भनेपछि अब हामीले z को कोर्डिनेट निकाल्न खोज्दैछौँ. त्यो a by a निकाल्न खोज्दैछौँ, राइट. सो a dash of z, a dash बाट z मा पुग्ने हो नि त, a dash बाट z मा पुग्ने भनेपछि पक्कै पनि a dash o plus oz. क्लियर. az भनेको पनि oa बाट oz पार फाल्देऊ. यहाँ पनि oa dash a dash को सिमिलर भ्यालु a भ्यालु क्यान्सल भयो. यहाँबाट के आउँछ भन्दा oz भनेको a by e. केही डिफ्रेन्ट केही पनि छैन, चेन्ज नै छैन. सो कोअर्डिनेट अफ o की भन्ने बित्तिकै प्लस माइनस a कमा 0 जुन इन्चमा थियो यहाँ पनि छ. इक्वेसन अफ डाइरेक्टली सोध्यो भने म यही पनि भन्न सक्छु, यहाँ पनि आउँछ के भन्दा प्लस माइनस a कमा प्लस माइनस a by e छ. प्लस माइनस a by e x इक्वल टु प्लस माइनस a by e. त्यसो भयो भने त अब हामीले इक्वेसन निकाल्न सक्छौँ. इक्वेसन अफ हाइपरबोला के फर्ममा हुन्छ त जान्न मन लाग्यो भने सबैभन्दा पहिला हामीले मुभिङ पोइन्ट, द्याट मिन्स भेरिएबल पोइन्ट लिने x, y, त्यो पोइन्टबाट उही कुरा हो यसमा जोइन गरिदिउँ. अनि उतापट्टि पर्पेन्डिकुलर अपन डाइरेक्ट्रिक्स पनि ड्र गरिदिउँ. त्यसो गर्दै गर्दा हामीसँग कोअर्डिनेट अफ p त सपोज गरिसकेका छौँ. कोअर्डिनेट अफ यस अघि निकालिसकेका छौँ a कमा 0. अनि कोअर्डिनेट अफ m भनेको यदि यो a by e z कोअर्डिनेट हो भनेपछि a by e कमा y यहाँ पनि भनेपछि उही कुरा हो. नयाँ केही पनि छैन, नयाँ कथा केही पनि छैन. e इज इक्वल टु ps by pm गरिदिउँ. ps by pm गरिदिउँ. द्याट मिन्स by squaring on both sides we will find equation here, the relation here in terms of x and y. यति गइसक्दा उतापट्टि जस्तै यसमा पनि a of x क्यान्सल आउट हुन्छ. अब यसबाट म के गर्छु भन्दा कन्स्ट्यान्ट टर्मलाई लेफ्ट साइडमा छोड्छु, भेरिएबलको x and y को टर्मलाई राइट ह्यान्ड साइडमा पुगाइदिन्छु म. यो टर्म यता पुग्यो. सो डिभाइडिङ बोथ साइड बाई दिस कन्स्ट्यान्ट टर्म वी विल गेट 1 is equal to x square by a square minus y square by something which is going to be positive because in hyperbola e is bigger than 1, so that e square also bigger than 1. So e square minus 1 is positive, right? So if e square minus 1 is positive and a square is also positive, हामी यसको सेटअप मिलाइदिएको छौँ कि दुईटै पोजिटिभ पोजिटिभ प्रोडक्ट आएको छ त्यो. सो अगेन दिस भ्यालु अलो गेन पोजिटिभ. त्यो पोजिटिभ नम्बरलाई उताको जस्तै इलिप्समा जस्तै बी स्क्वायर सपोज गर्दैछौँ हामीले. इलिप्स केसमा हामीले के थियो भन्दा यहाँनिर a square टाइम्स 1 माइनस e स्क्वायर त्यो ख्याल गर्नु होला. यो पोजिटिभ भन्थ्यो बिकज इलिप्समा बाई डेफिनेसन e लेस देन 1 हुन्थ्यो. यहाँ हामीसँग e बिगर देन 1 छ, सो द्याट e स्क्वायर माइनस 1 पोजिटिभ हुन्छ. त्यसो भए यसलाई पनि हामीले के गर्नु भन्दा त्यही बी स्क्वायर सपोज गरिदिनु भनेपछि मेन डिफ्रेन्स नै कहाँनिर छ भन्दा यहीँनिर छ इलिप्स एन्ड हाइपरबोलामा. e को भ्यालु निकाल्ने ठाउँमा डिफ्रेन्स छ. इक्वेसन अफ हाइपरबोला हामीसँग त्यसो भए प्लसको ठाउँमा e छ प्लस थियो, यहाँ माइनस आएको छ. x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई तलपट्टि b स्क्वायर सपोज गरिसक्यो इक्वल टु 1. अब यसमा हामीलाई के चाहियो त भन्दा इसेन्ट्रिक चाहिँ जुन चाहिएको थियो त्यसलाई हामीले निकाल्थ्यौँ अघिको रिजनबाट. जुन सपोजिसन थियो हामीसँग एजुमेसन थियो a स्क्वायर टाइम्स e स्क्वायर माइनस 1 लाई b स्क्वायर सपोज गरेको थियौँ. यस्तो गर्दै गर्दा अब त्यति मलाई लाग्दैन कि अब भो पनि प्रेसर अलिकति हट्छ सम्भवतः. किन भन्दा a स्क्वायर छँदैछ, हामीले बाई डेफिनेसन e बी गरेर 1 भनेको e स्क्वायर माइनस 1 भयो भने त्यो हाइपरबोला केस हो. a स्क्वायर छँदैछ, यदि 1 माइनस e स्क्वायर भयो भने यो इलिप्सको केस हो. अनि हामी यसमा जाँदैछौँ, राइट. यसबाट हामीले e लाई आइसोलेट गरिदिउँ. त्यो गर्दा हामीसँग e को भ्यालु आउँछ ठ्याक्कै इलिप्समा जस्तै छ बट बिचमा प्लस छ. 1 प्लस e स्क्वायर बाई a स्क्वायर विच इज गोइङ टु बी बिगर देन 1. Similarly, vertices very similar to ellipse, plus minus a comma 0. OP same, plus minus a comma 0. Length of the letter rectum
भेरी सिमिलर 2b स्क्वायर बाई ए केही पनि चेन्ज छैन तर नाम चेन्ज छ अलिकति यतापट्टि मेजर एक्सिस माइनर एक्सिस थियो यसमा हामीले अब यहाँ चाहिँ ए ड्यासलाई चाहिँ यहाँ के भनेको भन्दा ट्रान्सभर्स एक्सिस द्याट इज ए ड्यास यो चाहियो द्याट इज ट्वाइस ए मेजर एक्सिस नाम दिन्छौँ अर्को छ हामीसँग कन्जुगेट एक्सिस द्याट इज बी ड्यास त्यसलाई भन्दा हामीले कन्जुगेट एक्सिस that is going to be twice b that is 2b bb dash भनेको 2b छ त्योभन्दा बाहेक सबै एउटै छ अहिले मैले त्यो एसेम्पलको बारेमा खासै केही भनेन बिकज त्यो इक्जाम पोइन्ट अफ भ्यू हामीलाई कहिले पनि सोध्ने चाहिँ होइन मैले फर्स्टमै भनेको थिएँ हामीलाई अलिकति इक्जाम पोइन्ट अफ भ्यू पढ्नुपर्ने भएकोले एसेम्पलको बारेमा मैले पछि चाहिँ आवश्यक पर्छ भने पछि छुट्टै भिडियो बनाउँ होला बट यहाँ अहिले मैले एसेम्पलको बारेमा केही पनि बोलेको छैन ओके जुन यहाँ डटेड लाइन दुईवटा हामीसँग देख्न सक्छौँ यो दुईवटा जुन डटेड लाइन छन् यिनीहरूलाई एसेम्पल भन्छौँ यसको इक्वेसन किन यस्तो हुन्छ त्यसको बारेमा मैले खास केही यहाँ केही पनि बोलेको छैन मैले प्लस माइनस बी बाई ए अफ एक्स पनि किन हुन्छ यसको बारेमा केही भनेको छैन बिकज अहिले हामीलाई यतिको जानु छैन यतिकै ए ड्यास भनेको ट्रान्सभर्स एक्सिस बी ड्यास भनेको कन्जुगेट एक्सिस हामीले लेफ्ट प्लस बी अब त्यसो भए यसमा क्वेसन कस्ता हुन्छ भन्नुभन्दा अगाडि एकपटक एउटा ट्रान्सभर्स एक्सिस हामीले यदि अलङ अघि त एक्सिस ल्याउँ यदि अलङ वाइ एक्सिस आयो भने के भन्छ त सिम्पल अघि एक्स एक्सिसको अलङमा थियो सो इक्वेसन आएको थियो हामीसँग एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर थियो अलङ एक्स एक्सिस थियो एक्स पोजिटिभ थियो बट होइन यदि अलङ वाइ एक्सिस आयो भने त्यहाँ इक्वल टु माइनस वान लेखौँ अथवा यसरी बुझौँ न वाइ स्क्वायर बाई बी स्क्वायर माइनस एक्स स्क्वायर बाई ए स्क्वायर इज इक्वल टु वान भन्दा पनि भयो अथवा यसमा हामी एकचोटि इक्वल टु नेगेटिभ वान भन्दा पनि भयो माथिको इक्वेसनमा डिफ्रेन्स के छ त भन्दा जति बेला ट्रान्सभर्स एक्सिस अलङ वाइ एक्सिस भइदिन्छ त्यति बेला हामीसँग इक्वेसन अफ लिस्ट भने सरी हाइपरबोला भनेको इज इक्वल टु नेगेटिभ वान भइदिन्छ अघिको केसमा सबै एउटै भनौँ इक्वल टु नेगेटिभ वान सबभन्दा सम्झिन सजिलो अथवा होइन यसलाई म यसरी लेख्छु भने पनि पाइयो नि त अघि मैले लेखेँ जस्तो वाइ स्क्वायर बाई बी स्क्वायर माइनस एक्स स्क्वायर बाई ए स्क्वायर इज इक्वल टु वान लेख्न पनि मिल्छ मिल्न चाहिँ अब यो केसमा हामीलाई कसरी यसको कन्जुगेट एक्सिस ट्रान्सभर्स सबभन्दा पहिला एजुम गर्ने बित्तिकै यसैबाट हामीलाई सबै चिज यसैबाट डिफाइन गर्छ जब हामीसँग ट्रान्सभर्स एक्सिस अब चाहिँ ट्वाइस बी छ अघि चाहिँ ट्वाइस ए थियो अब ट्वाइस बी ट्रान्सफर एक्सिस छ हामीसँग दिस इज गोइङ टु बी ट्वाइस बी एन्ड कन्जुगेट एक्सिस इज गोइङ टु बी ट्वाइस ए देन इसेन्सिटीको भ्यालु चाहियो भनेपछि 1 प्लस ए एन्ड बीलाई साट्ने इचमा चाहिँ इन्टरचेन्ज गरिदिने प्लेस चेन्ज गरिदिने भर्टिसेस 0 प्लस माइनस बी दुईवटा यहाँ वाइ एक्सिसमा छ ठ्याक्कै उता जस्तै इलिसमा जस्तै हो फोकी भनेको यदि भर्टेक्स आयो भने फोकी पनि आउँछ बीसँग बी थपिदिनु 0 प्लस माइनस बिई के गाह्रो हो त अब टक्कै मिल्ने हुन्छ क्वेसन कस्तो आउँछ त भन्दा अझै जाउँ अब सेन्टर नट एट ओरिजिन यदि यसको सेन्टर मैले एचकोमा के लिदिएँ भने के हुनसक्छ त है त्यति बेला फर्स्ट मैले अहिले यहाँ पनि ट्रान्सभर्स एक्सिस प्यार खालको एक्स एक्सिस लिएको छु ओके अब यस केसमा हामीसँग सेन्टर सबैभन्दा पहिला निर्धारण गरिदिनुपर्छ हामी सेन्टरको एचकोमा के देन आफ्टर we can find coordinate of a and a dash because these 2 points a and a dash are of the length a units from the center so मैले भनिसकेको छु अघिदेखि इङ्ग्लिसमादेखि नै यो होरिजोन्टल लाइनमा एउटा चिज कमन छ द्याट इज एक्सिसबाट एउटै हाइटमा सबै पोइन्ट चाहिँ एउटै हाइटमा छन् सो जेसुकै सोध्दा मलाई सबैको कोर्डिनेट भन्दै गर्दा यो लाइनमा त्यो डटेड लाइनमा भन्दै गर्दा म कमा के भन्ने गर्छु सो त्यसो भयो हामीलाई के त भन्दा यहाँ अहिले भर्टिसेस कति भयो भन्दा एच प्लस ए भयो भने राइट साइडमा भयो प्लस ए भयो माइनस ए भयो भने लेफ्ट साइडमा एच प्लस माइनस ए कमा के त्यसैमा यदि फोकी सोधियो भने ए गरिदिउँ एच प्लस माइनस ए कमा के केही पनि चेन्ज छैन इसेन्सिटीमा जे थियो अघि सेन्टर ओरिजिनल हुँदा त्यही सेम छ इक्वेसन अफ डायरेक्ट्रिक्स पक्कै पनि चेन्ज हुँदैन जे थियो इलिसमा यहाँ पनि त्यही हुन्छ यदि हामी दुईवटा डायरेक्ट्रिक्स ड्र गऱ्यौँ भनेपछि एक्स इक्वल टु एच प्लस ए बाई यु राइट साइडमा भयो भने नेगेटिभ साइडमा पनि लेफ्ट साइडमा हुन्छ माइनस हुन्छ सो एक्स इक्वल टु एच प्लस माइनस ए बाई यु लेन्थ अफ द रेक्टम टु सिमिलर 2b स्क्वायर बाई ए
चेन्ज नहुने के यो त भन्दा यो चेन्ज हुँदैन, लेटर एकदम चेन्ज हुँदैन। अब नाम कुरा गर्ने अब ट्रान्सफर्स एक्सिस एमएलआर एक्सिस मतलब कन्जुगेट एक्सिस पनि चेन्ज हुँदैन, खास त हुँदैन। ट्वाइस पनि हुन्छ हामीसँग चारवटा चिज। अब इक्वेसनबाट लागौँ। सेकेन्ड क्वेसन खासै मैले यहाँबाट भएन, मजाले भन्न सकिहालिन्छ। क्वेसन कस्तो हुन्छ त सिम्पल क्वेसन गर्छु 2 मार्क्स क्वेसनबाट। इक्जाममा सोद्धा हामीलाई इक्वेसन दिन्छ हाइपरबोलाको, त्यहाँ सोधिदिएको कोही यहाँ सोधेपछि फोकी सोध्यो, इसेन्ट्रिसिटी सोधेको छ है। 75 मा क्वेसन हो 2 मार्क्सको लागि। यसमा सबैभन्दा पहिला हामीले के गर्नु भन्दा ए एन्ड बी ट्रिटमेन्ट सबभन्दा पहिला गर्दै by comparing this equation with the standard form, that is a square is 9 and b square is 16. इङ्ग्लिसमा जस्तो एबी कम्पेयर गर्ने कहिले पनि होइन। यहाँ हामीले a square 9 so that a is 3, b square 16 so b is 4। हामीले हेर्ने के हो त भन्दा इक्वल टु पोजिटिभ 1 छ भने कुन टर्म चाहिँ पोजिटिभ छ त, कुन टर्म अगाडि। अफकोर्स एक्स स्क्वायरको अगाडि पोजिटिभ छ, सो ट्रान्सफर्स एक्सिस इज अलङ एक्स एक्सिस। फेरि रिपिट गर्छु यसलाई मैले। इक्वेसन दियो भने कसरी ट्रान्सफर्स एक्सिस डिटर्माइन गर्ने त भन्दा इक्वेसनमा कुन टर्म पोजिटिभ दियो त, एक्स स्क्वायरको टर्म अगाडि पोजिटिभ छ कि वाइ स्क्वायरको अगाडि पोजिटिभ छ। बट हुनु पऱ्यो के त भन्दा इक्वल टु 1 चाहिँ हुनु पऱ्यो है। त्यो भएको यो केसमा हामीसँग एक्स स्क्वायर पोजिटिभ छ। यदि मान्यौँ न इक्वेसन यदि एक्स स्क्वायर बाई 9 यसैमा यदि मैले यस्तो बनाइदिएको भए 16 इक्वल टु नेगेटिभ 1 भइदिएको भए म के गर्थेँ सबभन्दा पहिला यसलाई पोजिटिभ बनाउँथेँ। नेगेटिभ मल्टिप्लाई गर्थेँ, यो नेगेटिभ पोजिटिभ हुन्थ्यो, नेगेटिभ हुन्थ्यो, सो यो पोजिटिभ हुन्थ्यो। त्यति बेला ट्रान्सफर्स एक्सिस अलङ वाइ एक्सिस हुन्थ्यो पक्कै पनि। अहिले मसँग अलङ एक्स एक्सिस छ। सो जब ट्रान्सफर एक्सिस अलङ एक्सिस छ हामीसँग इसेन्ट्रिसिटी भन्ने बित्तिकै बी स्क्वायर बाई ए स्क्वायर भइसक्यो यहाँ, किन भन्दा हामीले त्यो फर्ममा त्यही फलो गरेको थियौँ। एउटै चेन्ज के छ भन्दा प्लस छ बिचमा, यतापट्टि इक्वेसन माइनस थियो, बाई 3 आएको छ। जब इसेन्ट्रिसिटी आउँछ त्यसैबाट आउँछ हामीसँग 4 कि, बिकज चाहे त्यो ए होस् चाहे बी होस् आउने त हामीसँग ई नै हो, ई आउने नै छ। सो यो केसमा हामीसँग प्लस माइनस ए, किन भन्दा अलङ एक्स एक्सिस भएकोले ए, यदि वाइ एक्सिस हुन्थ्यो भने 0, प्लस माइनस बी हुन्थ्यो। यो क्यान्सल गरिदिनु, प्लस माइनस 5, 0 डन। यसै मैले अघि भनेको छ फर्स्टमा यसको इक्जाम्पल मसँग त्यही छ। इक्वल टु नेगेटिभ 1 भइदिएको भए मैले अघि नै भने इक्वल टु नेगेटिभ 1 भइदिएको भए के हुन्थ्यो त होइन। पक्कै पनि यहाँ हामीले सक्थ्यौँ कि यहाँ हामीले यदि इक्वल टु पोजिटिभ 1 बनाएको भए इट वुड बी वाइ स्क्वायर बाई 16 माइनस एक्स स्क्वायर बाई 9 इज इक्वल टु 1। सो वाइ स्क्वायर बाई 16 इज पोजिटिभ, सो ट्रान्सफर्स एक्सिस अलङ वाइ एक्सिस। अब यसलाई हामीले यस्तो वेले पनि लिन सक्छौँ है, हामीसँग अल्टरनेटिभ वे पनि छ है, त्यही मात्रै एउटा आइडिया होइन। By putting x equal to 0 we can find value of y positive, right? By putting x equal to 0 we can find y is equal to positive. But if we put y is equal to 0 then we cannot find value of x in real numbers, as a real numbers, because x square would be -9, so x would be undefined, right? Undefined, नट बिलोङ्स टु आर। त्यो भएको के त भन्दा एक्स र वाइ मध्ये एउटाको भ्यालु पुट गरेर 0 गरिदियो, त्यो गर्दा के त भन्दा अर्को डिफाइन हुने किसिम लिनुपर्छ हामीले। यहाँ मैले त्यही किसिम ल्याइदिएको छु मैले अहिले। फर एक्स इक्वल टु 0 वी क्यान सी वाइ इज डिफाइन। अफकोर्स यदि यो टर्म यहाँबाट डिस्कार्ड गरिदिने भने वाइ स्क्वायर यो नेगेटिभ क्यान्सल भयो, वाइको भ्यालु डिफाइन भयो भनेपछि वाइ डिफाइन भयो, ट्रान्सफर एक्सिस अलङ त्यही एक्सिस। अघि इक्जाम्पल कुरा गर्ने हो भने त्यहाँ हामीले इक्वल टु +1 थियो, त्यहाँ हामीले वाइको भ्यालु 0 पुट गर्दा अघिल्लो इक्जाम्पल फर्स्टमा एक्सको भ्यालु त्यहाँ आउँथ्यो हामीसँग +-3 आउँथ्यो। एक्स डिफाइन भयो अलङ एक्स एक्सिस, वाइ डिफाइन भयो अलङ वाइ एक्सिस। डिफाइन भयो मतलब भ्यालु पत्ता लाग्यो रियल नम्बरमा भनेको खोजेको। अब अलङ वाइ एक्सिस हुने बित्तिकै हामीलाई इसेन्ट्रिसिटी ए बाई बी, अघिसँग बी बाई ए थियो, अब ए बाई बी। ओके, देन आफ्टर गेटिङ इसेन्ट्रिसिटी वी क्यान फाइन्ड 4 key, that is going to be 0, plus minus be, 0, plus minus b, right? So it is be. So this is just b, okay?
नेक्स्ट इक्जाम्पलमा जाउँ। लास्ट इयरको इक्जाममा सोधा क्वेसन 7 40 मार्क्सको इक्जाम दिनुभएको थियो बक्सको महिनामा लास्ट इयर त्यो क्वेसन हो। यसमा सोधेको छ भर्टिसेस अनि इसेन्ट्रिक सोधेको छ। यी सोधेको छ, नसोधेको पनि यी सोधेको छ सरी, एन्ड भर्टेक्स सोधेको छ। सबैभन्दा पहिला त इक्वेसन हामीलाई सेन्टर एट ओरिजिन दिएको छैन, सो दिस इज नट स्ट्यान्डर्ड फर्म, बट अफ द फर्म यक्स माइनस एच होल स्क्वायर प्लस यक्स माइनस एच होल स्क्वायर बाई ए स्क्वायर माइनस वाई माइनस के होल स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1 को फर्ममा छ। सो लेट अस डिटरमाइन एट फर्स्ट ए बी एच एन्ड के। ए बी एच एन्ड के, यच इज -2, के इज +1, a is 4, b is 3. So here we can see x square is positive again. X square अगाडि हामीसँग पोजिटिभ साइन देख्दैछौँ। सो ट्रान्सभर्स एक्सिस अलङ नभनौँ, प्यारलल टु एक्स एक्सिस भनेको छौँ भन्न खोजेको। इफ दिस इज x and y axis intersecting at origin, then we can see center is -2, 1, -2, 1 maybe here, and यसलाई सेन्टर बनाएर चाहिँ भन्नु पर्यो के गर्नु पर्ने भन्दा ट्रान्सभर्स एक्सिस अलङ के भन्नु अघि एक्स एक्सिस, बिकज एक्सबाट हाम्रो पोजिटिभ छ। सो अब यसमा के भयो भन्दा यदि सेन्टर यहाँ छ भने तिमी सबभन्दा पहिला यहाँ होरिजोन्टल लाइन ड्र गर्नुपर्ने हो, बिकज प्यारलल टु एक्स एक्सिस गर्नुपर्छ हामीले। सेन्टर यहाँ छ अनि ए को भ्यालु चाहिँ 3 छ, बी को भ्यालु ए को भ्यालु 4 छ, मतलब अब यहाँ चाहिँ 4, प्लस माइनस 4,0 गरेर गइराखेको हुन्छ हामीसँग है यसले गर्दा। बी चाहिँ यसो इमेजिन लाइन ड्र गर्दैछु म, बी हुन्छ यसले तलबाट जान्छ। अब यसबाट हामीलाई के सोधेको छ भन्दा कोर्डिनेट अफ भर्टिसेस विथ एच प्लस माइनस, यो सेन्टर अनुसार सेन्टर डिफाइन गर्छ। अब यहाँ सेन्टर एचकोमा के आउने बित्तिकै यदि यो एचकोमा के छ भनेपछि त यो अनुसार डिफाइन गर्छ। अहिले हामी यो कभर होइन, अहिले हामीले दुईटै बनाएको मैले त्यहाँ त्यो कन्फ्युज नहुनु होला। खास त्यहाँ कन्जुगेट हाइपरबोला आएको छ, यो माथिकोवाला होइन खासमा हामीसँग। अब यो के छ भने एचकोमा केबाट लेफ्ट साइड ए युनिट लेफ्ट साइड जानु छ हामीलाई, 4 युनिट भनौँ न। सो एच प्लस माइनस ए कोमा के गरिदिउँ आइसक्यो। इसेन्ट्रिसिटीमा केही पनि चेन्ज छैन, जति बेला हामीसँग सेन्टर ओसमा थियो त्यहाँ चाहिँ थियो, यहाँ पनि त्यही हो। 5/4। नेक्स्ट इक्जाम्पल हेरौँ। यसमा हामीलाई दिएको छ इक्वेसन अफ हाइपरबोला, जसलाई हामीले सबभन्दा पहिला कम्प्लिट गर्नुहुन्छ केमा त भन्दा यक्स माइनस एच को होल स्क्वायर बाई ए स्क्वायर माइनस वाई माइनस के को होल स्क्वायर बाई बी स्क्वायर इक्वल टु 1 मा कम्प्लिट गर्नु सबभन्दा पहिला। सो पहिलो काम के गरौँ भन्दा यक्सको टर्म एकै ठाउँमा ल्याउँ, वाईमा त समस्या नै छैन बिकज वाईको टर्म छैन हामीसँग, वाई स्क्वायरभन्दा बाहेक यो दुईवटा सँगै लेखेँ 5 कम्मा लिदिउँ राइट। यसपछिको ग्रुपिङ गर्ने बित्तिकै सेकेन्ड स्टेप हो हामीलाई के भन्दा फर्स्ट स्क्वायरमा कम्प्लिट गरिदिनु। यक्स स्क्वायर माइनस 2ab गर्दा हामीसँग यक्स स्क्वायर छ माइनस 2a भनेको यक्स, बी सिलेक्ट गरौँ जुन सिलेक्ट गर्दा 4x हुन्छ प्लस 2 स्क्वायर हो। ओके, बट इट इज नट ओन्ली 2 स्क्वायर बट इट इज 5 टाइम्स 2 स्क्वायर। सो त्यो 5 टाइम्स 2 स्क्वायरलाई हामीले के गर्यो भन्दा राइट साइडमा पनि एड गरिदिउँ, 5 टाइम्स 2 स्क्वायर इज 20। ओके, डिभाइडिङ बोथ साइड बाई त्यही 20 गरिदिउँ, हामीसँग इक्वेसन आयो अफ द फर्म यक्स माइनस 2 होल स्क्वायर by 4 times 2 square, y minus 0 square by 1 square is equal to 1. We can see for the y is equal to 0, y is equal to 0, x is defined, so transverse axis is along the x axis. In other words, we can see x square is positive sign, x square अगाडि हामीसँग एक्सपान्ड गर्यो भने पोजिटिभ साइन आउँछ। सो along the x axis ट्रान्सभर्स एक्सिस छ, मतलब प्यारलल टु x axis छ। Now we need to find eccentricity at first. एक्सिस हुने बित्तिकै बी स्क्वायर बाई ए स्क्वायर हुने भयो, 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर इक्वल टु 5/2। कोर्डिनेट अफ भर्टिसेस चाहियो, त्यो सेन्टरको आधारमा हामीले एच प्लस माइनस ए कमा के गरिदिउँ
2 plus 2 4, 2 minus 2 0, 0 फिक्स हुनेछ हो कि त्यही फोकस भर्टेक्समा चाहिँ ए गरिदिउँ ओके एउटा क्वेसन लिउँ जसमा हामीलाई इक्वेसन अफ हाइपरबोला सोधेको छ विथ फोकस दिएको छ -5,0 एन्ड भर्टेक्स दिएको छ 3,0 ओके त्यसलाई बुझौँ कि यदि हामीसँग यो एक्स एन्ड वाइ एक्सिस छ भनेपछि यसले भन्छ फोकस भनेको -5,0 यदि -5,0 एउटा फोकस हो भने अर्को फोकस भनेको पक्कै +5,0 हो हामीलाई दुइटै दिनुहोस् है भर्टेक्स दिएको छ 3,0 एउटा 3,0 हो भने अर्को पक्कै पनि -3,0 सो ट्रान्सभर्स एक्सिस गोइङ टु बी एक्स एक्सिस सो अब हाम्रो काम के हो त भन्दा विथ हेल्प अफ गिभन इन्फर्मेसन ए एन्ड बीको भ्यालु फाइन्ड गर्नु फर्स्टमा भर्टेक्स भन्यो ±1,0 भइहाल्यो प्लस दिएको छ प्लस लिनु होलाएको भ्यालु सो ए इक्वल 3 आइसक्यो ए इक्वल टु 5 आयो नेगेटिभ कहिले पनि नलिनु होला ए इक्वल टु 5 ए इक्वल टु 3 यी ननिकाल्ने हामी कम्पल्सन छैन बिकज हामीलाई बी निकाले पुग्छ अब जाउँ एजुकेसन बट्टै हामीले के गरेको छ बी स्क्वायर त्यसलाई सपोज गरेको छ सम्झिने एकपल्ट मेमोराइजमा जाउँ मेमोराइज गरौँ ए स्क्वायर टाइम्स ई स्क्वायर -1 that's going to be a square e square minus a square okay a square a को भ्यालु हामीसँग 5 छ 25 a square is 9 so it is 16 आयो त b square भ्यालु 16 आयो a को भ्यालु अघि आइसक्यो 3 आइसकेको छ b square 16 आइसक्यो इक्वेसन आइसक्यो त्यसो भए किन भन्दा हामीलाई एउटै काम के थियो भन्दा a एन्ड b को भ्यालु फाइन्ड गर्नु थियो यो समस्या छ कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ ओके यसै गरिकन हामीलाई हाइपरबोलाको लागि चाहिँ कुनै पनि क्वेसन दियो भने कि त त्यो इक्वेसन निकाल भन्ने क्वेसन हुन्छ कि त इक्वेसन दिएर हामीलाई हो कि इसेन्ट्रिसिटी भर्टेक्स इलेक्ट्रिक टर्म एक्सेस हुनसक्छ जे सोधे पनि हामीलाई समस्या होइन मेन फिगरलाई ध्यान दिनु होला पक्कै पनि सकिन्छ थ्याङ्क यू नेक्स्ट भिडियोमा